हेर्नुहोस् विदेशी कलाकारहरूभन्दा त मैले धेरै नै कम लिइरहेको छु। अनमोल केसीको ब्रान्ड भ्यालु कति हो? पछि सायद म जान सक्छु होला विदेशमा। अनमोल केसीले युवा पुस्ताहरूलाई चाहिँ बाहिर जानुहोस् पढ्नको लागि भन्ने म्यासेज दिनलाई, त्यो म्यासेज कतिको सही या रङ हो? पहिलो भेट ब्रिजबेनमा भएको थियो। उहाँसँग एउटा यो भनौँ एम्पायर मात्रै एउटा रिलेसन नभएर हामी एज अ ब्रदर पनि धेरै हाम्रो एउटा राम्रो रिलेसन छ। उहाँले एउटा नेपाली मुभी इन्डस्ट्रीमा पनि धेरै गर्नुभएको छ, तपाईँहरू सबैलाई थाहै नै होला। एज एन एक्टर, एज अ प्रड्युसर, र अहिले हुँदा हुँदा उहाँ अस्ट्रेलियामा एउटा राम्रो बिजनेस टाइपको पनि हुनुहुन्छ। सो थ्याङ्क यू सो मच दाइ फर अफरिङ मी एन्ड ह्याभिङ इन माइन्ड। त्यसपछि हाम्रो राजनजीलाई बिर्सिनु हुँदैन। थ्याङ्क यू सो मच राजन दाई फर कोअर्डिनेटिङ द एभ्रिथिङ। अनि त्यसपछि आएर तपाईँहरू सबैजनालाई यो इभेन्ट सक्सेसफुल बनाइदिनु भएकोमा, लाइक आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको क्यामराको सामु बसेरै सायद सबैजनाले एम्पायरको बारेमा थाहा पाउने मौका पाएको छ आज। एन्ड बाँकी यदि तपाईँहरूसँग केही क्वेसन छ भने यु क्यान प्लिज फिल फ्री टु आस्क द क्वेसन्स। And I feel very happy once again to be a part of Empire. I'm going to give my best to uplift the company itself. Thank you very much. Thank you for the question. Empire as itself, you're a brand. So it's been running for 15 years. 15 वर्ष भइसकेको छ। यो एउटा नयाँ ब्रान्ड मात्रै नभएर मान्छे सबैजनाले एउटा विश्वास बटुलिसकेको ब्रान्ड हो। र मैले जुन ब्रान्ड पनि जोसँग चाहिँ अडियन्सको वा कि त दर्शकहरूको ट्रस्ट छ, त्यही ब्रान्डलाई मात्रै म फलो गरिरहेको हुन्छु। र बाँकी डेफिनेटली फर स्वतन्त्र दाई, उहाँसँग यो एउटा एम्पायरको मात्रै नभएर चाहिँ उहाँसँग मेरो असाध्यै एउटा एज अ ब्रदर एउटा रिलेसनसिप छ। र उहाँले भनेको जस्तो यो चाहिँ हाम्रो फर्स्ट एसोसिएसन मात्रै होइन, यसपछि इन फ्युचर हामी धेरै चिजहरूमा पनि एज अ पार्टनर भनौँ हामी काम गर्न सक्छौँ। सो दिस इज जस्ट द बिगिनिङ अफ अ न्यू थिङ। कति समयको लागि सम्झौता भन्दा पनि हाम्रो मनको सम्झौता हो होइन? यो त अहिले एउटा पेपर मात्रै हो होइन, हेर्दै जाउँ। पेपरले भन्दा पनि मनको सम्झौताले अब कतिसम्म लग्छ हामीलाई भन्ने कुरा हो। अनमोलले यसभन्दा अगाडि गरेका जति पनि ब्रान्डहरू छ नि, तीसँग चाहिँ तपाईँले पेपरको सम्झौता बढी गर्नुभयो कि मनको सम्झौता? असाध्यै मेरो अहिलेसम्म मैले जति पनि ब्रान्डसँग काम गरेको छु वा जति पनि फिल्म मेकर्सहरूसँग काम गरेको छु, मलाई जहाँसम्म लाग्छ सबैजनाले मलाई एज अ वर्कर भनौँ वा कि त मैले आफ्नो कर्तव्य पुरै गरेर गरेको छु, र उहाँहरूसँग अहिलेसम्म पनि मेरो असाध्यै राम्रो टिमिङ भइरहेको छ, र आउने दिनहरूमा पनि सायद उहाँहरूसँग म टाइड अप नै भएर जान्छु। अनि मलाई जिन्दगीमा कुनै दिन चाहिँ कुनै समय कुनै पल चाहिँ पढ्नको लागि बाहिर जानु मन लाग्ला? अब आजकल युट्युबको जमाना छ होइन, युट्युबमै पनि पढ्न सकिन्छ सबै कुराहरू। र मेरो जुन फिल्ड भयो, म अहिले नेपालमै के गरिरहेको छु, नेपालबाटै के गरौँ भन्ने चाहना छ, त्यही भएर अहिले म सायद पछि सायद म जान सक्छु होला विदेशमा। मेरो अझ एजुकेसन लेभल भनेको त त्यसको कुनै सीमै छैन, जति पढे पनि मान्छेलाई पुग्दैन। तर अहिलेको लागि चाहिँ म नेपालमै ठिक छु जस्तो लाग्छ। अनमोल केसीले युवा पुस्ताहरूलाई चाहिँ बाहिर जानुहोस् पढ्नको लागि भन्ने म्यासेज दिनलाई, त्यो म्यासेज कतिको सही या रङ हो? हेर्नुहोस्, अब विदेश जानुमा नराम्रो भन्न हामीले मिल्दैन, किन भन्दाखेरि विदेशमा गएर हामीले जुन नलेज ब्रड नलेज हुन्छ त्यो लिएर आएर हामीले नेपालको लागि के गर्न सक्छौँ, हामीले हाम्रो भिजनलाई एक्सप्यान्ड गर्न सक्छौँ। यतिकै त विदेश डेभलप भएको होइन होला, सायद त्यहाँनिर केही न केही एक्स्ट्रा ज्ञान छ जुन चिज चाहिँ हामीले त्यहाँ गएर पाएर नेपालमा लिएर आएर हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने आई थिङ्क द्याट्स गोन बी अ ग्रेट फ्युचर फर नेपाल एन्ड द युथ अफ नेपाल। लकडाउनपछि अनमोल केसीले धेरै 5-6 वर्ष अहिले छैटौँ ब्रान्ड हुनुपर्छ, छैटौँ
तपाईँले अरू केही काम गर्नु भएको छैन तर तपाईँको चाहिँ आम्दानीको स्रोत निकै गजबको छ होइन कति लिनुहुन्छ एउटा ब्रान्ड कि मनको सम्झौता हो अब हेर्नुहोस् विदेशी कलाकारहरूभन्दा त मैले धेरै नै कम लिइरहेको छु जसरी चाहिँ भनौँ न विदेशी कलाकारहरूको डिमान्ड छ म नेपालमा बसेर यो एउटा यही फिल्ड मैले छानिसकेपछि मैले आफूलाई सुइटेबल आफूलाई जस एउटा सस्टेन गर्न सक्ने एउटा राम्रो डिसेन्ट अमाउन्ट लिएको छु सायद सबै ब्रान्डको नखुलाउँदै भइरहेको होला अनमोल केसीको ब्रान्ड आई थिङ्क मेरो जस्तो नाम छ अनमोल मेरो ब्रान्ड मेरो भ्यालु सायद छैन लकिली मेबी इट्स डेस्टिनी अर बिकज अफ लक सायद मैले दुवै ब्रान्डदेखि लिएर फिल्महरूको मैले इक्वली नै मैले अफर्सहरू पाइरहेको छु तर म एउटा अमाउन्ट वा कि त फाइनेन्सियल उसमा भन्दा पनि एउटा करियरलाई वा कि त एउटा इन्डस्ट्रीलाई कसरी हुन्छ आफूले अनेस्टली क्वान्टिटीभन्दा पनि क्वालिटीमा चाहिँ बढी ध्यान दिइरहेको छु ब्रान्ड भ्याल्यु अनि त्यसपछि आएर अहिलेसम्मको कस्टमर्स रेस्पोन्स र फिल्म चाहिँ म धेरै जसो प्रड्युसर्सहरूको इन्टेन्सन बुझेर म साइन गर्छु उहाँहरूले फाइनेन्सियली मात्रै सोच्नु भएको हो कि वा कि त साँच्ची नै अडियन्सलाई एउटा राम्रो फिल्म दिने सोच्नु भएको आई थिङ्क स्क्रिप्ट र एउटा फाइनेन्सियल अमाउन्ट भन्दा पनि मेरो लागि एउटा प्रड्युसर र डिरेक्टरको इन्टेन्सन अझ बढी म्याटर गर्छ धेरै छ हजुर मैले एकदम सेलेक्टेड नै गरिरहेको छु त्यसमा त सायद फिल्म नै होला ब्रान्ड एम्बेसेडरलाई अगाडि गरेको पाँचवटा यस्तो पनि गर्नु पऱ्यो अहिलेसम्म विश्लेषण गर्दाखेरि अब ब्रान्ड भ्याल्यु सायद ब्रान्डलाई नै थाहा हुन्छ त्यो त मलाई लिएर उहाँहरूले कति प्रफिट भयो वा कि त उहाँहरूको एउटा रेसियो हुन्छ टाइमलाइन हुन्छ त्यसमा कतिको राइज आयो डेफिनेटली सायद उहाँहरूले मलाई लिएर उहाँहरूको केही चिज नराम्रो वा कि त राम्रो भएको भए सायद उहाँहरूले मलाई यति वर्षसम्म मलाई कन्टिन्यू गर्नु हुँदैन थियो होला छ सात वर्षपछि हजुर सबैलाई भनि नै हाल्नु पऱ्यो अब अहिले एक्स नाइनको लागि शाकाहारीबाट होइन आई हेभ स्टार्टेड बिइङ अ मांसाहारी नन भेजिटेरियन र मलाई अहिले पनि भनौँ न यो मेरो लागि एउटा स्वादभन्दा पनि काम हो मैले कामै गरिरहेको छु जस्तो लाग्छ हजुर यो प्रोजेक्टपछि म छोड्नेवाला छु तर चाहिने नै भाव भएर अहिले मैले लिइरहेको छु कतिवटा चिज एउटा एक्टर भएपछि नाइ भन्न नमिल्दो रहेछ भन्ने चिज मैले थाहा पाइरहेको छु होइन एकदमै मेरो ड्याडले पनि सायद नेपालको पहिलो म्युजिक भिडियोमा एक्टर हुनुहुन्थ्यो भने म त एकदमै म्युजिक भिडियोजहरूलाई एप्रिसिएट गर्ने एकदमै राम्रो मान्छु तर यति हो कि मेरो अहिले फोकस अझ बढी फिल्ममै छ यदि मेरो एउटा फिल्ममै चार पाँचवटा गीत हुन्छ भने मलाई लाग्दैन कि मैले म्युजिक भिडियो गर्न अहिले नै चलिरहेछ म अहिले अझ बढी फिल्ममै फोकस भएर हेर्नु